युट्युबबाट मैले घर किने, युट्युबबाट मैले गाडी किने, युट्युबबाट मैले बाइक किने, यस्तो किसिमको न्युजहरू तपाईहरुले युट्युबमा न्युज भन्नाले पनि युट्युबमा धेरै भिडियोहरू भेटाउनुहुन्छ तपाईहरुले। जस्तै धेरै जसो हैन नेपाली युट्युबरहरू त खासै यस्तो देखाउँदैनन् है। इन्डियन युट्युबरहरूलाई हेर्नुहुन्छ तपाईहरुले, जुन हेर्नुहुन्छ उहाँहरूले के राख्नुहुन्छ भने युट्युबको मेरो पहिलो कमाई यति है, मैले युट्युबबाट यति ठुलो बंगला घर हाले है। नेपाली युट्युबरलाई पनि देख्न सक्नुहुन्छ तपाईहरुले, मैले गाडी किने, त्यसपछि बाइक किने, जिन्दगी बदल चेन्ज गरिदिएको छ कि युट्युबले है। अलिकति गाह्रो छ युट्युबमा काम गर्न पनि है। जस्तै अब एउटा युट्युबर सक्सेस हुनुको पछाडी त्यसको मेहनत दुःख त्यो पनि हामीले देखेको हुँदैनौं। त्यो मेहनत र दुःख एकैचोटी हामीले सक्सेस देख्छौं, त्यसपछि हामीलाई पनि ओहो के गरौँ युट्युबमा आऊ मैले पनि बनाऊ हैन, मैले पनि अब भिडियो बनाएर युट्युबमा राख्छु भन्ने एउटा भित्रैदेखि एउटा जोश जाँगर जागेर आउँछ। र त्यही जाँगरले गर्दाखेरि अहिले नेपालमा धेरै युट्युबरहरू आइसकेका छन्, थुप्रै ब्लगरहरू आइसकेका छन्। त्यसपछि के भन्छन् त्यो एउटा भन्छ नि देखासिकी, त्यो उहाँहरूको भिडियो हेरेर त्यही कपी गर्न खोज्दाखेरि अलिकति धेरै नराम्रो पनि गरेका छन् ती व्यक्तिहरू हैन। ब्लगको नाममा अलिकति अर्कै है, प्र्याङ्कको नाममा अलिकति अर्कै टाइपका ती विषयवस्तुलाई समातेर बनाएका हुन्छन् है। युट्युबर बन्न अलिकति गाह्रो नै छ के, कति गाली खानुपर्छ हैन, कति मेहनत गर्नुपर्छ, कति लगनशील, कति निद्राहरू भगाउनुपर्छ, कति एउटा हुन्छ नि एउटा राम्रो सक्सेसफुल युट्युबर बन्नको लागि निकै नै गाह्रो छ। हामीले देख्छौं गाडी किन्यौ, बाइक किन्यौ हैन, यसले एक किन्यौ, किने पनि छन्। धेरै युट्युबरहरूलाई देख्न सक्नुहुन्छ तपाईले, नेपाली युट्युबरहरूलाई। एउटा साइकलमा हिँड्ने व्यक्ति, एउटा मोबाइल नहुने जस्तै भिडियो सुट गर्नको लागि मोबाइल नभएको व्यक्ति जब युट्युबमा सक्सेस भयो, अहिले त्यो मान्छेसँग सब थोक छ, सब थोक पैसा भने पैसा, गाडी बाइक सब थोक है। अलिकति मेहनत र जोश जाँगर लगनशीलता यदि तपाईको भिडियो चलिहाल्यो भने तपाईको जिन्दगी रात चेन्ज भइ नै हाल्नेछ है। अघि तिनीहरूको भिडियो हेरेर हामीले जोश जाँगर साथ आएका छौं र आउँछौं र आइसकेका छौं धेरै युट्युबरहरू, र आउने पनि छन् आगामी आउने दिनहरुमा है। र सक्सेस हुनको लागि यति टाइम, धैर्यता, लगनशीलता चाहिन्छ। तपाईहरु आइसक्नु भएको छ भने ती कुराहरुलाई ख्याल गर्नु होला अलिकति है। ओके, आजको यही सानो एउटा कहानी जस्तो तपाईहरुको माझमा टपिक हैन शेयर गरौँ भनेर आइसकेको थिएँ मैले। कस्तो लाग्यो लाइक कमेन्ट शेयर, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनुस्। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस्। आउने दिनहरुमा पनि तपाईहरुको मोबाइलको त्यो मोबाइलमा म देखिन पाऊँ है, तपाईहरुको मोबाइलको सेटमा मेरो भिडियोबाट केही सिक्नुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नु होला। केही सिक्न मन छ अनि तपाईको मनमा कुनै खुल्दुलेहरु छ भने त्यो कमेन्टमा आएर लेखिदिनु होला है। मैले थुप्रै भिडियोहरु राखेको छु, गएर चेक आउट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। थुप्रै छ है। ओके, आजको टपिक यही नै थियो, सामान्य हल्का फुल्का तपाईहरुले देखिरहनु भएको, भोगिरहनु भएको ती कुराहरुले म तपाईहरु माझमा राखे। पक्कै पनि माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईहरुको माझमा उपस्थित हुनेछु। म सन्तोष नगर, टेक्निकल नमुवा युट्युब च्यानलमा आज बिदा हुन जान्छु।